नमस्कार। एकाउन्टिङ च्यानलमा यहाँहरूलाई स्वागत छ। आज हामी सरकारी लेखा प्रणाली सिग्यासमा बिल भुक्तानी कसरी गर्ने जानकारी दिनेछौँ। सिग्यास महालेखा नियन्त्रक कार्यालयले तयार गरेको सङ्घ र प्रदेशमा विनियोजन, धरौटी र कार्य सञ्चालन कोषको लेखा राख्ने तथा प्रतिवेदन गर्न सक्ने एकाउन्टिङ सफ्टवेयर हो। यसलाई हामी जुनसुकै ब्राउजरबाट लगइन गर्न सक्छौँ। आवश्यकता अनुसारको आफ्नो ब्राउजरमा क्लिक गर्ने, क्लिक गरिसकेपछि ब्राउजर ओपन हुन्छ। यसमा sigas.fcjo.gov.np मा टाइप गर्ने, sigas.fcjo.gov.np टाइप गरी इन्टर गर्ने। हाम्रो सरकारी लेखा प्रणाली सिग्यास सञ्चालन गर्ने लगइन स्क्रिन ओपन। यसमा कोषाध्यक्ष लेखान्तरित कार्यालयबाट प्राप्त युजर आइडी पासवर्ड टाइप गर्ने र अनि लगइन गर्ने। युजर आइडी पासवर्ड टाइप गर्ने, टाइप गरेर आर्थिक वर्ष सिलेक्सन गर्ने र लगइन क्लिक गर्ने। क्लिक गरिसकेपछि हाम्रो सरकारी लेखा प्रणाली सिग्यासको स्क्रिन ओपन हुन्छ। यसमा हामी कुन कार्यालयबाट सिस्टम लगइन गरिरहेका छौँ र कुन रोलबाट हामी सिस्टम चलाइरहेका छौँ भन्ने कुरा बायाँ साइडको माथि स्क्रिनमा देखिरहेको हुन्छ। त्यसपछि हामी आज लेखा प्रणालीमा, अभिलेख प्रणालीमा भुक्तानी किताब रजिस्टरबाट के भुक्तानी गर्छौँ भन्ने विषयमा आज हामी बिल भुक्तानी कसरी गर्छौँ भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। त्यसको लागि लेखा प्रणालीभित्र अभिलेख प्रविष्टिमा भुक्तानी किताब र भुक्तानी किताब बहुस्रोत पेस्की फर्चुट भन्ने दुईटा स्क्रिन छ। यो दुईटा भुक्तानी किताब बहुस्रोत अथवा भुक्तानी किताब, यो दुईटा अप्सनबाट हामी भुक्तानीको विवरण इन्ट्री गरेर त्यसैको आधारमा गोचर भाउचर बनाएर गोचर भाउचर सिलेक्सन गरेर भुक्तानी आदेश बनाएर कोष तथा लेखा नियन्त्रक कार्यालय पठाउन सक्छौँ। यसको लागि भुक्तानी किताब बहुस्रोत, धेरै स्रोतको पैसा एउटा पेयीलाई भुक्तानी गर्नुपर्नेछ भने हामी भुक्तानी किताब बहुस्रोतको अप्सन छान्दछौँ। त्यस्तै गरेर भुक्तानी किताब भनेको सिङ्गल स्रोत हो। यसमा एउटा स्रोतमा एकभन्दा बढी व्यक्तिलाई पेमेन्ट गर्नुपर्नेछ भने हामी किताबको अप्सन सिलेक्सन गर्छौँ। दुईटा अप्सनमध्ये जुन अप्सनबाट डाटा इन्ट्री गर्दा पनि हुन्छ, भुक्तानी दिने, बिलको विवरण इन्ट्री गर्ने र त्यसपछि अनि गोचर भाउचर बनाएर भुक्तानी आदेश बनाउने प्रयोजनको लागि दुईटा भुक्तानी किताब बहुस्रोत र भुक्तानी किताब सिङ्गल स्रोत। भुक्तानी किताब बहुस्रोतमा पेस्की फर्चुट चालु आव अथवा गत आवको हामी पेस्की फर्चुट गर्छौँ भने चालु आवको पेस्की हामी भुक्तानी किताबबाट दिन्छौँ। पहिला भुक्तानी किताबको बारेमा चर्चा गरौँ। भुक्तानी किताब सिङ्गल स्रोत भुक्तानी किताबमा बटन क्लिक गरिसकेपछि भुक्तानी किताबको यो होम स्क्रिन युज हुन्छ र नयाँ बिल इन्ट्री गर्नको लागि, नयाँ भुक्तानी कर्ताहरूलाई इन्ट्री गर्नको लागि नयाँ अप्सन हुन्छ। नयाँ अप्सनमा हामी कुन बजेट शीर्षक सिलेक्सन गर्छौँ। त्यसपछि गएर खर्च शीर्षक कुनबाट हामी पेमेन्ट गर्दैछौँ, जस्तो सञ्चार महसुल क्रियाकलाप स्रोत भयो। त्यसपछि रकम प्रकारहरूमा हामी आजको मितिमा हामी अन्यबाट मात्रै पेमेन्ट गर्छौँ। भोलिका दिनमा यो कन्टिजेन्सी अथवा ठेक्का भुक्तानी भयो हामी यो विवरण पनि गर्छौँ। ठेक्का भुक्तानी गर्दा ठेक्का भुक्तानीको प्रतिबद्धता नम्बर चाहिन्छ। प्रतिबद्धता नम्बर हामी प्रणाली व्यवस्थापनमा खर्च प्रतिबद्धतामा इन्ट्री गरेको हुन्छ। खर्च प्रतिबद्धताको योजनाको विवरण, अवधि, बैंक जमानत, भुक्तानी तालिका यो विवरणहरू इन्ट्री गरेपछि मात्र हामी बल्ल त्यो विवरण इन्ट्री गर्न सक्छौँ। सुरुमा इन्ट्री गर्न सक्छौँ। भुक्तानी किताब रजिस्टरमा न्यू अप्सनमा क्लिक गरेर हामी यसरी एउटा क्रियाकलाप वा एउटा शीर्षक सिलेक्सन गरेर टेलिफोनको महसुल हामी रकमका प्रकारमा अन्य र त्यसपछि भुक्तानीको प्रकार पनि अन्य भुक्तानी। यसभित्र हाम्रो बिल भुक्तानी, पेस्की भुक्तानी र अन्य छ। पेस्की र अन्य भुक्तानीभित्र बिल भुक्तानी पनि अन्य भुक्तानी सबै, बिल प्लस अरू भरपाईहरू सबै अन्य भुक्तानी।
बिलै भुक्तानी, त्यसको छोटकरी निर्देशन लेख्छौँ। त्यसपछि गएर कसलाई पेमेन्ट गर्ने, एकाउन्ट पेज चेक बनाउने हो कि ई पेमेन्ट गर्ने। अब हामी सिङ्गल स्रोत भुक्तानी किताबभित्र सिङ्गल स्रोतमा प्रवेश गरेका थिए। यसमा स्रोत छानिसकेपछि अब मल्टिपेईलाई भुक्तानी म गोपीनाथ मैनाली सरलाई गरेँ। उहाँको ई पेमेन्टमा खाता नम्बर आयो। यो हाम्रो कर्मचारी अभिलेख प्रविष्टिमा इन्ट्री गरेको डाटाबाट उपलब्ध हुन्छ कति रकम पेमेन्ट गर्ने। यसरी यदि उहाँहरूको कट्टी पनि गर्नुपर्ने, कट्टीको विवरण क्लिक गर्ने, कट्टीको विवरण के कट्टी गर्ने मलाई पारिश्रमिक कर कट्टी गर्ने, पारिश्रमिक कर कति 40 कट्टी गर्ने, अनि यो केमा जम्मा गर्ने पारिश्रमिक कर राजस्व शिक्षक 11/12 जम्मा गर्ने, अथवा यो बाहेक अरू पनि कट्टी गर्नुपर्ने छ भने सिलेक्सन गर्ने। त्यसपछि अरू कट्टी बहाल कर कट्टी 10%, बहाल कर कट्टी एकाउन्ट पेज चेक। यो यसरी हामी कट्टीको विवरण, अथवा कट्टी गर्नु नपर्ने भए हामी सिधै विवरण मात्रै, कट्टी गर्नुपर्ने अवस्था छैन भने हामी ई पेमेन्ट एकभन्दा बढी मान्छेलाई टिएडिए बाँड्दैछौँ, सिधै कर्मचारीको विवरण रकम मात्रै ल्याउँछ। तर हामी यो पैसा टेलिफोन महसुल भुक्तानी गर्दैछौँ। टेलिफोन महसुल है हो एकाउन्ट पेज चेक, टेलिफोन, नेपाल विद्युत प्राधिकरण, नेपाल टेलिकम, नेपाल टेलिकमलाई यो पैसा हामी वितरण गर्दैछौँ। त्यसको कट्टी नगरिकन 2900 रुपियाँ 29,000 नेपाल टेलिकमलाई बिना कट्टी पेमेन्ट यहीँबाट हामी डाटा सेभ गरिदिन्छौँ। सेभ गऱ्यौँ, सेभ गरेपछि यो सक्सेसफुल्ली भयो। यो अब सिधै हाम्रो पेमेन्ट रजिस्टर बुकमा टेलिफोन महसुल सिधै आयो। न्यू अप्सन होइन, यो विवरण इन्ट्री गर्दा गल्ती भयो, न्यू अप्सनमा बसेको डाटा प्रोभाइड गर्न सक्छ, हटाइदिन सक्छ, हट्यो, फेरि इन्ट्री गर्न पाइयो, यसलाई। अब म टिएडिए वितरण गर्न, भ्रमण खर्च अनुगमन मूल्याङ्कन खर्च एकभन्दा धेरै कर्मचारीलाई वितरण हुन्छ। त्यस्तो अवस्थामा मैले अनुगमन मूल्याङ्कन खर्चको वितरण ई पेमेन्ट कसलाई, प्रकाश पुडा सैन सरलाई यति पैसा कट्टी गर्नु परेन। त्यसमा ई पेमेन्ट अर्को कसलाई, अहिले गुप्ता सरलाई अर्को। यसरी एकभन्दा बढी एउटा क्रियाकलाप एउटा स्रोतबाट एकभन्दा बढी भुक्तानीकर्तालाई भुक्तानी गर्न र बिल बना एउटै बिलबाट हामी पेमेन्ट गर्नु। यति सेभ गरिदियो, यो सक्सेसफुल्ली भयो। यो हाम्रो पेमेन्ट रजिस्टर बुक। यसरी हामी विवरण इन्ट्री गर्न सक्छौँ। यो विवरणलाई अब यदि जरुरी परेन लगाइदिन्छौँ, जरुरी परे हामी ठिक छ सिलेक्सन गरेर बिल सिलेक्सन गरेर कोसर भोजन बटन क्लिक गर्दा बित्तिकै संक्षिप्त विवरण लेख्छौँ हामी। गोसर भोजर तयार गर्न बटन क्लिक गऱ्यौँ, गोसर भोजर तयार भयो। गोसर भोजर हाम्रो सिधै साधारण गोसर। यसरी यसलाई प्रिन्ट हेर्ने, प्रिन्ट हेर्दा इकोनोमिक कोड अथवा एक्टिभिटी वाइज प्रिन्ट हेर्ने, इकोनोमिक कोड वाइज प्रिन्ट गर्दा यसरी 3 जना कर्मचारी यो ठिक छ भने यसलाई सिलेक्सन गर्ने, भुक्तानी आदेश बनाउने बटनमा क्लिक गर्ने। यदि प्रिन्ट हेर्दा प्रिन्टमा खाता नम्बर बिग्रेको अथवा डेबिट क्रेडिट बिग्रेको केही थाहा भयो, नमिलेको भयो भने क्यान्सल गर्ने, सिलेक्सन गर्ने, हटाउने गोसर। यहाँबाट गोसर भोजर हटाइदिएपछि बिल एक्टिभ हुन्छ, बिल पनि हटाइदिने, सबै हटाउने र फेरि नयाँ बिल इन्ट्री गर्ने। यस्तो अवस्थामा मिलेको अवस्थामा सिलेक्सन गर्ने, सिलेक्सन गरेर भुक्तानी आदेश बनाउने भन्ने गर्ने, सिलेक्सन गर्ने, भुक्तानी आदेश बटन
क्लिक गरेपछि भुक्तानी आदेश तयार हुन्छ। हामी सिधै भुक्तानी आदेशको स्क्रिनमा पुग्छौँ। भुक्तानी आदेशको स्क्रिनमा भुक्तानी आदेश यसको विवरण चेक गर्ने, भुक्तानी आदेश बनेको ठिक छ भने यही अप्सनबाट एप्रुभ गर्ने। एप्रुभ गर्दा एडमिन रोलमा भएको हुन्छ। यदि यो भुक्तानी आदेश बिग्रेको भए फाइट गर्ने, दोस्रो भोचर फाइट गर्ने, बिल पनि भयो। ठिक छ भने यहीँबाट एप्रुभ गर्ने, अगाडि बढ्ने। यो भयो बिलको कुरा। यही बिलमा यही भुक्तानी बिलमै भुक्तानी किताबमै अर्को हाम्रो अप्सन पेस्कीको अप्सन। पेस्की कसरी दिने? पेस्की दिन क्रियाकलाप स्रोत छान्ने, त्यसपछि पेस्की भन्ने बटन, पेस्की बटनमा क्लिक गर्ने, छोटकरीमा विवरण लेख्ने, त्यसपछि कसलाई पेस्की दिने हो, पेस्की दिने मान्छे, सङ्घ संस्था अथवा कसलाई पेस्की दिने हो सिलेक्सन गर्ने, त्यसपछि पेस्कीको प्रकार सिलेक्सन गर्ने, मिति टाइप गर्ने। मिति 35 दिन पेस्की फर्चोट हुने मिति 35 दिन सिस्टमले दिएको हुन्छ। त्यो बाहेक त्यो पेस्की दिएको आज दिएको पेस्की कुन मितिमा फर्चोट, त्यो मिति टाइप गर्ने। फर्चोट गर्ने मिति, यो मिति समाप्त भइसकेपछि, यो मिति 8/12 मिति समाप्त भइसकेपछि यो पेस्की यदि फर्चोट भएन भने मलेप 211 पेस्की फर्चोट गर्न बाँकीको मासके बारेमा म्याद नागेको महलमा सो। त्यसो भएको हुनाले यो मिति पेस्की फर्चोट हुने मिति एकिन गरेर लेख्नुपर्ने हुन्छ। त्यसले गर्दा यो पेस्की फर्चोट हुने मिति नागिसकेपछि पेस्की फर्चोट भएन भने मलेप 211 पेस्की फर्चोट गर्न बाँकीको मासके बारेमा पेस्की फर्चोट गर्न बाँकी पेस्की म्याद नागेको पेस्कीको महलमा सो हुन्छ। त्यही प्रयोजनको लागि यो मिति दिएको हुन्छ। यो मिति टाइप गर्ने, टाइप गर्दा अङ्ग्रेजीबाट टाइप गर्ने 2077 04 मिति भयो। रकम र सेभ गर्ने, पेस्कीको विवरण सेभ भयो। पेस्कीको विवरण सेभ भयो। निजामती कर्मचारी यो पेस्की यति रकम यो मान्छेको लागि, फेरि केही हेर्न मन लाग्यो चलो एडिट बटनमा फेरि चेक गर्न सक्छ। ठिक छ भने यसलाई सिलेक्सन गर्ने, दोस्रो भोचर बनाउने भन्ने बटन क्लिक गर्ने, नेरेसन लेख्ने, पेस्की दिएको सेभ गरिदिने। सेभ गरिसकेपछि पेस्कीको विवरण साधारण पेस्की दिए 65 सयको दोस्रो भोचर तयार भयो। दोस्रो भोचरको प्रिन्ट हेर्ने, प्रिन्ट हेर्दा डेबिट पेस्की क्रेडिट खोल्ने एकल खाता मुनकुमार केसी यति रकम मिल्यो दोस्रो भोचर। एक्टिभिटी वाइज पनि चेक गर्ने, एक्टिभिटी वाइज कस्तो आउँदो रहेछ। एक्टिभिटी वाइज 1311 पेस्की मुनकुमार केसी यो बिल भरपाई चेक गर्ने, रकम मिल्यो कि मिलेन। पछि यसलाई सिलेक्सन गरेर मिल्यो भने सिलेक्सन गरेर भुक्तानी आदेश बनाउने, यदि नमिलेको अवस्थामा सिलेक्सन गरेर दोस्रो भोचर हटाइदिने र फेरि पेस्कीको विवरण पनि हटाउने र नयाँ फेरि विवरण बनाउने। यदि ठिक छ भने सिलेक्सन गरेर भुक्तानी आदेश बनाउने बटन क्लिक गर्ने र पारिश्रमिक सुविधा छान्ने, भुक्तानी आदेश बनाऊ। यो भुक्तानी आदेश बन्यो। भुक्तानी आदेश पारिश्रमिक सुविधाको 65 सयको यो भुक्तानी आदेश तयार भयो। चेक गर्ने, ठिक छ यो मिल्यो, सबै ठिक हो। एप्रुभ बटन क्लिक गर्दा एडमिन रोलबाट चेक गर्नुपर्छ। एप्रुभ गर्दा एप्रुभ गरेपछि सिधै टिएसएमा सक्सेसफुली अब यो सिधै टिएसएमा भयो। अब यसको स्टाटस भेरिफाइड भन्ने स्टेटसमा यो बस्यो। यसको स्टाटस चेन्ज भइसक्यो। 65 सयको स्टाटस भुक्तानी आदेश अब पुस्तकले लेखानिन्छ पुगिसक्यो। यो भुक्तानी आदेश पुस्तकले लेखानिन्छ। यसबाट बनेका गोसर भोचरहरू पनि स्टाटस चेन्ज भयो, न्यू स्टाटस भेरिफाइड स्टाटसमा गइसक्यो गोसर भोचर। पेस्कीको हाम्रो गोसर चेन्ज भएर यो सिधै स्टाटस चेन्ज भएर पेस्कीको
स्ट्याटस भेरिफाइड। त्यस्तै गरी हाम्रो बिलमा पनि स्ट्याटस भुक्तानी किताबमा भेरिफाइड यसरी सबै चेक। अब एप्रुभ गरिसकेको विषयवस्तुमा करेक्सन गर्न पाएन। के भयो? भुक्तानी किताब सिङ्गल स्रोत। भुक्तानी किताब सिङ्गल स्रोतमा अप्सनमा अब भुक्तानी किताब बहुस्रोत। भुक्तानी किताब बहुस्रोतको स्क्रिनमा नयाँ विवरण इन्ट्रीको लागि भुक्तानी किताब अभिलेख प्रविष्टिको भुक्तानी किताब बहुस्रोत गर्ने, त्यसपछि न्यू बटन क्लिक गर्ने। न्यू बटन क्लिक गरिसकेपछि भुक्तानी किताब बहुस्रोत सुरुमा कसलाई पेमेन्ट गर्ने, पेमेन्ट छान्ने र के बापत पेमेन्ट गर्दैछौँ। अब यहाँ एकभन्दा बढी क्रिया, पानी बिजुलीको पैसा कति, त्यस्तै गरेर अरू पैसाहरू, महँगी भत्ता, बैठक भत्ता, के एकभन्दा बढी क्रियाकलाप, एकभन्दा बढी स्रोत कट्टी गर्नुपर्ने, कट्टी समेत गरेर पारिश्रमिक कर कट्टी, समय सुरक्षा कर कट्टी अथवा अग्रिम आय कर कट्टी, पारिश्रमिक कर कट्टी 40 केमा कट्टी गरेर अन पे चेक 111 मा यसरी कट्टी गर्नुपर्ने भए कट्टी गरेर, कट्टी गर्नु नपर्ने भए कट्टी नगरी बिल बनाउनु। बिल बनाउँदा एउटा व्यक्तिलाई एकभन्दा बढी क्रियाकलाप, एकभन्दा स्रोतबाट पेमेन्ट गर्न सकिने स्क्रिन भनेको बिल भुक्तानी बहुस्रोत। सेभ गर्ने, सेभ गरिसकेपछि हरेक स्क्रिनमा आउँछ। अब अघिको जस्तै गरेर यसलाई सेलेक्सन गर्ने, कोसर भजर बनाउने, कोसर भजरको न्यारेसन लेख्ने, त्यसपछि यसलाई कोसर भजर बनाउने भन्ने बटन क्लिक गर्ने, सिधै कोसर भजर र यो कट्टीको प्लस दाखिलाको दुईटा कोसर भजर सँगसँगै भनिसकेको अवस्था। एकपटक भ्यू चेक गर्ने, भ्यूमा सबै मिलिसकेको अवस्था छ। यति भइसकेपछि यो दुईटै कोसर भजरलाई सँगै सेलेक्सन गरेर भुक्तानी आदेश बनाउने, नमिलेको भए सेलेक्सन गरेर हटाइदिने, मिलेको अवस्थामा दुईटालाई सेलेक्सन गरेर भुक्तानी आदेश बनाउने भन्ने बटन भुक्तानी आदेश बन्यो। अब भुक्तानी आदेश एउटै बन्छ, एउटै भुक्तानी आदेशको भ्यू चेक गर्ने, बराबर रकमको भुक्तानी आदेश बन्यो। त्यसपछि यसलाई एप्रुभ गरेर पुस्ता लेख वा एप्रुभ गर्दा एडमिन रोलबाट यसरी हामी भुक्तानी किताब बहुस्रोतबाट पनि पेमेन्ट गर्न सक्छौँ। भुक्तानी किताब बहुस्रोतमा पेस्की फर्चौट, गत वर्षको अथवा चालु अबको पेस्की फर्चौट पनि हामी यही स्क्रिनबाट त्यसको लागि हामीले मन कुमार केसीको म पेस्की फर्चौट गर्न गएँ। पेस्की फर्चौट गर्न जाँदा पहिला जुन स्रोतमा हामी पेस्की दिएका छौँ त्यही क्रियाकलाप त्यही स्रोतमा मात्रै, अथवा मुन कुमार केसीको पारिश्रमिक 1.1.6 मा 100 रुपियाँ चालु अबको पेस्की रहेछ। त्यस्तै गरेर पोसाकमा चालु अबको पेस्की रहेछ, अनि अर्को पोसाकको 1.3 1.1 मा यसमा चालु अबको यदि पेस्की रहेछ, सबै चालु अबको। यदि गत अबको उहाँको नाममा पेस्की थियो भने त्यो पनि यस स्क्रिनमा देखिन्छ। तर सेलेक्सन गर्नलाई जुन क्रियाकलाप स्रोत जुन क्रियाकलाप स्रोत कम्पोनेन्ट यहाँ छानेको त्यसको मात्रै पेस्की फर्चौट, त्यही प्रयोजनको लागि पेस्की फर्चौट भन्दा यो बाहेक अरूको रापा प्रथम 1.1.6 मा पेस्की थियो, यसलाई सेलेक्सन गर्नु। त्यसमा 100 रुपियाँ, 100 रुपियाँ भन्दा 100 रुपियाँ फर्चौट गर्नु, फर्चौट गर्ने रकम गरेर हामी त्यसपछि ओके गऱ्यौँ भने 100 रुपियाँ फर्चौट गरेर पेस्की फर्चौट भयो यति रुपियाँ। अथवा यसमा कट्टी गर्नुपर्ने विषय भए पनि कट्टी पनि गर्न पाइन्छ। यसमा पारिश्रमिक कर कट्टी गर्नुपर्ने रहेछ भने कति रुपियाँ, 450 रुपियाँ पारिश्रमिक र केमा चेक काट्ने, एकाउन्ट पे चेक, उसको नाममा पारिश्रमिक कर कट्टा पेस्की फर्चौट र बाँकी रहेको। यसरी हामी यसलाई सेभ गऱ्यौँ भने यो सिधै मुन कुमार केसीको कट्टी सहितको विवरण। अब यसलाई सेलेक्सन गरेर हामी कोसर भचर बनाउँछौँ। कोसर भचर बनाउँदा फर्चौट
गोसर बजार पेस्की फर्चुटको गोसर बजार त्यो भन्यो। यसमा कट्टी सहितको भन्यो। सिङ्गल सुटमा उहाँले पाउने पैसा 7,400 रुपियाँ, कट्टीको 540, 100 रुपियाँ पेस्की फर्चुट हो, 540 को मात्रै कट्टीको गोसर 540। यसरी 540 को मात्रै कट्टीको गोसर बजार। अब यसरी बिल प्लस कट्टी दुईटैलाई सेलेक्सन गरेर हामीले भुक्तानी आदेश बनाउने भन्ने बटन क्लिक गऱ्यौँ भने सिधै उहाँको भुक्तानी आदेश। अब भुक्तानी आदेश बन्यो। यो भुक्तानी आदेश पेस्की फर्चुट बाहेकको भुक्तानी आदेश, कट्टीको पैसा भुक्तानी पठाउने, र त्यसलाई यसरी अनि यही भुक्तानी एप्रुभ गरेर पुस्ता लेखान्तर कार्यालय पठाउन सक्छ। यसरी हामी भुक्तानी आदेश बनाएर पुस्ता लेखान्तर कार्यालय पेस्की फर्चुट गरेर भुक्तानी आदेश बनाएर पठाउन पनि सक्यौँ, अथवा यही स्क्रिनमा यही बहुस्रोतको बराबर रकमको पेस्की फर्चुट कुमार केसीकै बराबर रकमको 1.1 पारिश्रमिकको अर्को शीर्षकमा कता पैसा देखेको 1.1.6 केमा उहाँको 1.3.1.1 मा पोसाकको 1.3.1 पोसाकको 1.3.1 1.3 1000 रुपियाँ पेस्की फर्चुट 1000 मलाई पेमेन्ट दिनुपर्छ त छैन। 1000 रुपियाँ पेस्की फर्चुट जति पेस्की त्यति बराबर सेभ गऱ्यौँ। सेभ गरेपछि उहाँहरूको भुक्तानी रकम 0 पेस्की फर्चुट मात्रै। लाई दोस्रो बजार बनाउनेमा गयौँ। पेस्की फर्चुट पेस्की फर्चुट भयो। यसको चेक गर्दा डेबिट बजेट खर्च क्रेडिट पेस्की फर्चुट। यस्तो अवस्थामा यसको भुक्तानी आदेश बनाउनु मिल्दैन अथवा सिलेक्सन गर्ने अप्सन छैन। त्यस्तो अवस्थामा सिधै दोस्रो बजारबाट एप्रुभ गर्नु। एप्रुभ गर्दा एडमिन रोलबाट एप्रुभ गरेपछि पेस्की फर्चुट भयो। यसरी हामी भुक्तानी किताबमा भुक्तानी किताब सिङ्गल स्रोत र भुक्तानी किताब बहुस्रोतको स्क्रिनबाट हामी तलब बाहेकका सम्पूर्ण भुक्तानीहरू पेस्की र पेस्की फर्चुट समेत गर्न सक्ने हुँदा यसरी सिग्यासमा हामी यो अप्सन प्रयोग गरेर गर्दछौँ। यसबाट यहाँहरूलाई बिल भुक्तानीको सिग्यासमा बिल भुक्तानीमा महत्त्वपूर्ण भूमिका छ भन्ने विश्वास गर्दै यहाँहरूको अमूल्य सुझाव र स्रोत इच्छा राख्दै बिदा हुन्छु। हस्, धन्यवाद।